हाई एभ्रिवान, नमस्ते। फुड एन्ड बेभरेज नेपालमा यहाँलाई धेरै धेरै स्वागत छ। म फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा र आज मैले हजुरहरूमाझ भेज टेम्पोराको रेसिपी सेयर गर्न गइरहेको छु। प्राय रेस्टुरेन्टहरूमा बढी पाइने यो भेज स्न्याक्स हामीले घरमै पनि सजिलैसँग बनाउन सकिन्छ। पुरा जानकारीको लागि भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। सबैभन्दा पहिले भेज टेम्पुरा बनाउनको लागि हामीले विभिन्न प्रकारका भेजिटेबल लिएका छौँ, जसमा चाहिँ हामीले सिमीलाई सफा गरेर केलालाई लिएका छौँ। त्यस्तै गरी एउटा गाजरलाई पनि हामीले सफा गरेर ताछेर लिएका छौँ। साथमा एउटा क्याप्सिकमलाई पनि लिएका छौँ। त्यस्तै गरी हामीले एउटा भेन्डालाई पनि लिएका छौँ, यो कालो भेन्डा। त्यस्तै गरी थोरै ब्रोकाउलीलाई पनि लिएका छौँ। ब्रोकाउलीको ठाउँमा चाहिँ हामीले सेतो काउलीलाई पनि लिन सकिन्छ। र साथमा हामीले थोरै पनिरलाई पनि लिएका छौँ। र यो पनिरलाई चाहिँ अब हामी छुट्टै राख्छौँ। र पनिर राखिसकेपछि भेजिटेबललाई चाहिँ अब हामी टेम्पुराको लागि काट्न गइरहेका छौँ। हामीले यसलाई काट्दाखेरि चाहिँ फिङ्गर सेपमा काट्ने गर्दछौँ, लामो लामो बनाएर यसरी बिचमा यसरी काट्ने। र बराबरी हुने गरी काट्नै पर्छ भन्ने पनि छैन, हजुरले आफ्नो अनुसार पनि काट्न सक्नुहुनेछ। र सकेसम्म चाहिँ एउटै सेप भयो भने राम्रो पनि देखिन्छ। सिमीलाई काटिसँगसँगै हामीले एउटा भाँडो लिएका छौँ। यो भाँडोमा चाहिँ यो सिमीलाई राख्न गइरहेका छौँ। सिमी लगायत हामीले काटेको भेजिटेबललाई चाहिँ यसमै राख्न गइरहेका छौँ। र गाजरलाई पनि हामी सुरुमा यसरी बिचमा काट्छौँ र बिचमा काटेर यसलाई यसरी चिर्ने। यसरी चिरिसकेपछि हामीले सिमी जस्तै गरी यसलाई पनि फिङ्गर सेपमा काट्न सकिन्छ। हजुरले देख्न सक्नुहुन्छ लगभग यो साइज पनि बराबरी छ। यहाँ हामीले गाजरलाई पनि काटिसकेका छौँ। भेजिटेबल हजुरले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुनेछ। त्यस्तै गरी हामी सिमी र गाजर जस्तै गरी यो भेन्डरलाई पनि काट्छौँ। टेम्पुरा बनाउँदाखेरि चाहिँ यसरी लामो लामो बनाएर काट्दाखेरि सेप पनि राम्रो देखिन्छ र राम्रोसँग पाक्छ पनि। र यो क्याप्सिकमलाई पनि हामी सिमी, भेन्डा र गाजरलाई जस्तै गरी लामो लामो बनाएर काट्छौँ। र यो क्याप्सिकमलाई चाहिँ हामी यो भाँडामा राख्दैनौँ, किनभने हामीले भाँडामा राखेको भेजिटेबललाई चाहिँ हाफ बोइल गर्नुपर्ने हुन्छ। त्यो भएकाले हामी यसलाई चाहिँ लास्टमा राख्छौँ र यसलाई चाहिँ बोइल गर्दैनौँ। र यो ब्रोकाउलीलाई पनि हामी यसरी चुड्छौँ। यसलाई चाहिँ हजुरहरूले ठुलो साइजमा लिनुभएको छ भने काटेर पनि बनाउन सक्नुहुनेछ। यहाँ चाहिँ हामीले अलिकति सानो साइज भएको कारणले गर्दाखेरि चाहिँ यसलाई हामीले यत्तिकै पनि बनाउन सकिन्छ। कुनै भागहरू ठुला भए, कुनै पिसहरू ठुला भए पनि हजुरले यसरी बिचमा चिरेर 2 पिस पनि गराउन सक्नुहुनेछ। भइसकेपछि हामीले यो ब्रोकाउलीलाई पनि भाँडामा राख्छौँ। र अब चाहिँ हामी यसमा पानी राख्न गइरहेका छौँ। यसमा चाहिँ हामी सफा पानी राखेर बोइल गर्छौँ। यसलाई बोइल गर्दाखेरि चाहिँ हामीले लगभग 70% जति पाक्ने गरी बोइल गर्नुपर्छ। धेरै पनि गलाउनु हुँदैन। त्यो भएकाले हजुरहरूले यसलाई बोइल गर्दाखेरि चाहिँ अलिकति ध्यान दिनु होला। र यसलाई बोइल गर्दै गर्दा चाहिँ हामी यसमा थोरै बेकिङ पाउडरलाई हाल्छौँ, जसले गर्दाखेरि भेजिटेबलको कलर एकदमै एट्र्याक्टिभ भएर आउँछ, एकदम ग्रिन कलर लिएर आउँछ। हजुरहरूले यदि कहिले पनि यसरी भेजिटेबलहरू बोइल गर्दाखेरि बेकिङ पाउडर राख्नु भएको छैन भने राखेर पनि बोइल गर्न सक्नुहुनेछ। यहाँ हामीले यसलाई एकैछिन छोपेर बोइल गरिसकेका छौँ। लगभग यो चाहिँ हाफ बोइल जति भइसकेको छ, हजुरले देख्न सक्नुहुन्छ। जब हामीले बोइल गर्न राखेको भेजिटेबल हाफ बोइल जति पाक्यो भनेपछि चाहिँ हामीले यसलाई निकाल्दिने र यसलाई चाहिँ हामी एउटा जालीमा तारेर यसरी लिएका छौँ, हजुरले देख्न सक्नुहुन्छ। र अब हामी यो क्याप्सिकमलाई पनि यो बोइल गरेको भेजिटेबलसँग राखिदिन्छौँ। क्याप्सिकमलाई चाहिँ बोइल गऱ्यो भने एकदम चाँडै गल्छ, हजुरलाई पक्कै पनि थाहा छ। त्यो भएकाले हामीले क्याप्सिकमलाई चाहिँ बोइल गरिराखेनौँ। त्योसँगै अब अघि हामीले लिएको यो पनिरलाई पनि काट्न गइरहेका छौँ। र पनिरलाई पनि हामी आफ्नो आवश्यकता अनुसार फिङ्गर सेपमै काट्न गइरहेका छौँ। जसरी हामीले भेजिटेबलको सेप काटेका छौँ, सेप निकालेका छौँ, त्यस्तै गरी हामीले यसलाई पनि लिएका छौँ। यहाँ चाहिँ हामीले पनिरलाई चाहिँ 2 पिस मात्रै युज गर्न गइरहेका छौँ। यो चाहिँ हामीले बस एउटा बनाउने तरिकालाई मात्रै सिकाउन गइरहेका छौँ। क्वान्टिटी हजुरलाई कति आवश्यकता अनुसार त्यही अनुसार लिन सक्नुहुनेछ। यति भइसकेपछि चाहिँ हाम्रो भेजिटेबल टेम्पुराको लागि चाहिँ तयार भइसकेको छ। र अब हामी चाहिँ यसको लागि ब्याटर रेडी गर्न गइरहेका छौँ, जसको लागि हामीले एउटा बोल लियौँ र यसमा चाहिँ हामी सुरुमा कर्नफ्लोर राख्न गइरहेका छौँ। यहाँ चाहिँ हामीले लगभग 3 चम्मच जति कर्नफ्लोरलाई लिएका छौँ र यसलाई चाहिँ हामी यसमा राख्छौँ। त्यस्तै गरी हामीले 2 चम्मच जति मैदालाई पनि लिएका छौँ र यो मैदालाई पनि हामी यसमा राख्छौँ।
त्यसरी नै हामीले थोरै नुन लिएका छौँ। नुन हजुरले आफ्नो स्वादअनुसार राख्नु होला। नुन सँगसँगै हामीले थोरै मरिचको धुलो पनि लिएका छौँ, ब्ल्याक पेपर। यो मरिचको धुलोलाई पनि हामी यसमा राख्छौँ। त्यसै गरी हामीले थोरै चिनी पनि लिएका छौँ। हामीले भेज टेम्पुरालाई चाहिँ हल्का स्विट स्वादमा निकाल्नुपर्ने हुन्छ, त्यही भएकाले हामीले लगभग 1 चम्मच चिनीलाई पनि राख्यौँ। त्यसरी नै हामीले थोरै बेकिङ पाउडर पनि लिएका छौँ। हामीले भेज टेम्पुरा बनाउँदाखेरि चाहिँ थोरै बेकिङ पाउडरको पनि प्रयोग गर्नुपर्ने हुन्छ र हामीले थोरै बेकिङ पाउडर पनि राख्यौँ। यति कुरा राखिसकेपछि हामीले थोरै दुध लिएका छौँ र यो दुधलाई यसमा राख्न गइरहेका छौँ। हामीले भेज टेम्पुराको लागि ब्याटर रेडी गर्दाखेरि चाहिँ दुधको प्रयोग गर्नुपर्ने हुन्छ। दुध राखिसकेपछि अब हामीले यसलाई एउटा व्हिस्कको सहायताले राम्रोसँग फेर्दिन्छौँ। हामीले यसरी फेर्दाखेरि चाहिँ यो ब्याटर धेरै पातलो पनि हुनु हुँदैन र धेरै बाक्लो पनि हुनु हुँदैन। जस हामीले लिएको यो भेजिटेबल चाहिँ राम्रोसँग यसमा लाग्नुपर्ने हुन्छ। त्यही अनुसार हजुरहरूले ब्याटर केही पातलो भयो भने मैदा अथवा कर्नफ्लोरलाई कम्बिनेसन मिलाएर मिक्स गरेर हल्का बाक्लो गराउन सक्नुहुनेछ। त्यसै अनुसार यहाँ चाहिँ हामीले ब्याटरमा हल्का मैदा र कर्नफ्लोर थपेर केही बाक्लो गराएका छौँ। यहाँ हजुरहरू देख्न सक्नुहुन्छ हाम्रो ब्याटर चाहिँ यतिको लर्र गर्ने भएको छ। यतिको भइसकेपछि चाहिँ हाम्रो यो ब्याटर भेजिटेबलमा एकदम राम्रोसँग लाग्छ। ब्याटर पनि रेडी भइसकेपछि अब हामीले यो भेजिटेबललाई थोरै गरेर राख्न गइरहेका छौँ। एकैचोटि पनि राख्नु हुँदैन, त्यसो गर्दाखेरि चाहिँ हामीले यो भेजिटेबललाई बोइल गरेको कारणले गर्दाखेरि चाहिँ टुक्रिन सक्छ। त्यही भएकाले हजुरहरूले पनि ब्याटर तयार गरिसकेपछि थोरै भेजिटेबल राखेर यसलाई मोलेर अब यसलाई हजुरहरूले तेलमा तार्न सक्नुहुनेछ। यहाँ हामीले भेज टेम्पुरा फ्राई गर्नको लागि हिटन गरेर एउटा भाँडामा तेल बसालेका छौँ र तेल चाहिँ हल्का हिट भइसकेको छ। हामीले भेज टेम्पुरा फ्राई गर्दाखेरि चाहिँ त्यसलाई धेरै पनि तातो गर्नु हुँदैन र यसलाई चाहिँ हामीले यसरी ब्याटरमा मोल्दै एक पिस गर्दै राख्छौँ। यसरी राख्दाखेरि हजुरहरूले एकैचोटि धेरै पनि नराख्नु होला, किनभने यो एकअर्कामा टाँसिन सक्छ। त्यही भएकाले एक पिस गर्दै सकेसम्म थोरै गरेर फ्राई गर्न सक्नुहुनेछ। र यो राखिसकेपछि एकैछिनमा यो हल्का टाइट हुन्छ अनि मात्रै हजुरहरूले चलाइदिनु होला। राख्ने बित्तिकै चलाउँदाखेरि पनि हाम्रो ब्याटरले चाहिँ यो भेजिटेबललाई छोड्छ। त्यही भएकाले एकैछिनमा चाहिँ टाइट हुन्छ। टाइट भइसकेपछि हामीले चलाउँदाखेरि चाहिँ फरक पर्दैन र यसलाई हजुरहरूले राम्रोसँग फर्काउँदै राम्रोसँग नपाकुन्जेल पकाउन सक्नुहुनेछ। हजुरले देख्न सक्नुहुन्छ लगभग हाम्रो भेजिटेबल चाहिँ पाक्न लागिसकेको छ, किनभने अलरेडी पनि बोइल गरिसकेको भेज भएको कारणले गर्दा हामीलाई धेरै पाक्नको लागि टाइम लाग्दैन। बस हामीले युज गरेको कर्नफ्लोर र मैदा पनि तेलमा एकैछिनमा पाकिहाल्छ। त्यही भएकाले धेरै हिटमा पनि नपकाउनु होला। यसलाई चाहिँ हामीले मिडियम टु लो फ्लेममा चाहिँ पकाउनु पर्ने हुन्छ। यति भइसकेपछि चाहिँ लगभग हाम्रो भेज टेम्पुरा पाकिसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ एकदमै राम्रो पनि देखिरहेको छ र यसलाई चाहिँ अब हामी एउटा जालीले चाहिँ छानेर निकालिदिन्छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ एकदमै क्रिस्पी पनि बनेको छ, साथसाथै एकदमै मिठो पनि बनेको छ होला मेबी। र त्यस्तै गरी अब हामी बाँकी रहेको भेजिटेबललाई पनि यसमा पकाउँछौँ। र यहाँ हामीले भेज टेम्पुरा सर्भ गर्नको लागि एउटा प्लेट लिएका छौँ र हामीले फ्राई गरेको भेज टेम्पुरालाई चाहिँ एउटा प्लेटमा यसरी राखिसकेका छौँ। लगभग हाम्रो भेज टेम्पुरा सर्भ गर्नको लागि तयार भइसकेको छ र यहाँ चाहिँ अब हामी यसको लागि सस तयार गर्न गइरहेका छौँ। यहाँ चाहिँ हामीले थोरै मायोनेज लिएका छौँ, यो मायोनेजलाई राख्यौँ। त्यस्तै गरी यसमा हामी थोरै टोमेटो केचप पनि राख्छौँ। यो मायोनेज र टोमेटो केचप राखेर यसलाई हामीले हल्का मिक्स गरिदिइसकेपछि यसको कम्बिनेसन एकदमै राम्रो हुन्छ र हाम्रो भेज टेम्पुराको लागि एकदमै स्विट सस बन्छ। यति भइसकेपछि अब हामीले भेज टेम्पुरालाई यसरी ससमा चुपेर सर्भ गर्न सकिन्छ। बाँकी भिडियो हजुरले हेर्न सक्नुहुन्छ। वाओ, आज चाहिँ हामी यति बेला फुड एन्ड बेभरेज नेपाल हाम्रो प्रदीप कार्की सरको रेस्टुरेन्टमा आएका छौँ। उहाँले चाहिँ मलाई आज भेज टेम्पुरा बनाएर खुवाउँदै हुनुहुन्छ। उहाँ चाहिँ विगत लामो समयदेखि सेफमा काम गर्नुहुन्थ्यो र अहिले चाहिँ आफ्नै व्यवसाय गर्दै हुनुहुँदो रहेछ। यो चाहिँ यसमा यो अन्डा मिसिएको छ है सर भन्नुहुन्थ्यो। म चाहिँ भेजिटेरियन भएको कारणले गर्दा म क्याचसँग मात्र यो भेज टेम्पुरा खाँदैछु। कस्तो लाग्यो त सर हामीले? वाओ, अमेजिङ सर, एकदम दामी छ। आज चाहिँ मैले यो फर्स्ट टाइम हो यो चाहिँ भेज टेम्पुरा खाएको। मलाई थाहा पनि थिएन यस्तो हुन्छ भने। दामी छ सर।
तपाईँले गेस गरिरहनु भयो होला यो नुनिलो हुन्छ भनेर, तर गुलियो स्वादमा छ, दामी छ। ल सर धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच सर, थ्याङ्क यू सो मच।